इन्भेस्टमेन्ट प्रपोजल हेज बीन समराइज बिलो भनेर तपाईलाई क्याश फ्लो भनेर क्याश फ्लोमा हेर्नु त के भनेको छ इयर 1 2 3 4 छ है बुक छ भने त्यहाँ अलिकति इयर लेखेको गलत छ इयर 1 को ठाउँमा 0 हो 2 को ठाउँमा 1 3 को ठाउँमा 2 4 को ठाउँमा 3 भनेको 0 1 2 3 बनाउनु होला 0 1 2 3 हो त्यहाँ 1 2 3 4 छ तर त्यो 0 छिटिएर तल पुगेको छ 0 1 2 3 हो इन्भेस्टमेन्ट कस्ट भनेर तपाईलाई 0 इयरमा मात्रै 50000 दिएको छ इन्भेस्टमेन्ट कस्ट भनेको के भयो त एनसीओ भयो तपाईलाई डाइरेक्ट एनसीओ दिएको क्वेशन भयो एक्सपेक्टेड क्याश भनेर तपाईलाई इयर 1 बाट 1 2 3 मा 25000 25000 25000 छ त्यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ क्याश फ्लो क्याश भनेको छ ब्र्याकेटमा 0 छ त्यो 0 यहाँको होइन माथिको 0 हो त्यो 5000 5000 5000 छ कम्पनीज रिस्क फ्री कस्ट अफ क्यापिटल इज 10% भन्यो डिस्काउन्ट गर्दा तपाईले 10% मा गर्नुस् भन्यो रिक्वायर्डमा एनपीवी अनि भ्यालु अफ स्ट्यान्डर्ड डेभिएसन अफ इच क्याश फ्लो अनि प्रोबेबिलिटी अफ एनपीवी बीइङ 0 अर लेस प्रोबेबिलिटी अफ एनपीवी बीइङ मोर देन 16000 भन्यो म अलिकति गिभनको चार्ट यहाँ लेखे इयर भनेर तपाईलाई 0 1 2 3 अलि नजिक भयो कि 1 2 3 अनि इन्भेस्टमेन्ट कस्ट भनेको छ यहाँ इन्भेस्टमेन्ट कस्ट 0 मा 50000 अरुमा छैन त्यस्तै एक्सपेक्टेड क्याश भनेको छ एक्सपेक्टेड क्याश जुम गरेर हेर्नु होला देखिएन भने देखिन्छ एक्सपेक्टेड क्याश इयर 0 मा छैन यता 2500 2500 2500 1000 आइछ 1000 त्यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ क्याश फ्लो भनेर तपाईलाई एसडी दियो एसडी पनि 0 इयरमा हुँदैन 5000 इयर 1 मा इयर 2 मा पनि 5000 इयर 3 मा पनि 5000 अनि रिस्क फ्री कस्ट अफ क्यापिटल के भनेर तपाईलाई 10% दियो रिक्वायर्ड ए मा नेट प्रेजेन्ट भ्यालु इक्वल टु व्हाट भनेको छ नेट प्रेजेन्ट भ्यालु एनपीवी इक्वल टु व्हाट आज लास्टै गर्मी छ है ल अब हेर्नुस् है तपाईलाई इन्भेस्टमेन्ट कस्ट भनेर जुन इयर 0 मा दिएको छ 50000 तपाईको एनसीओ भयो एक्सपेक्टेड क्याश भनेर इयर 1 मा एक्सपेक्टेड क्याश फ्लो इयर 1 एक्सपेक्टेड क्याश फ्लो इयर 2 एक्सपेक्टेड क्याश फ्लो इयर 3 दिएको छ जुन इवन पनि छ सेम क्याश फ्लो छ अनि यति भएपछि तपाईले कस्ट अफ क्यापिटल तपाईको रिस्क फ्री रेट 10% दिएपछि तपाईले एनपीवी निकाल्न सक्नुहुन्छ क्याश फ्लो इवन भएको हुँदा तपाईले एनपीवी सिधै फर्मुलाबाट निकाल्नुस् एनपीवी इक्वल टु एक्सपेक्टेड क्याश फ्लो CF80 लेखौं एक्सपेक्टेड CF80 इन्टु PBI अफ A K% यान इयर माइनस NCO प्रेजेन्ट भ्यालु अफ क्याश फ्लो माइनस NCO भनेको एनपीवी हो तपाईले टेबल बनाएर क्याश फ्लो इयर 1 2 3 अनि क्याश फ्लो CF80 इयर 1 इयर 2 इयर 3 को छुट्टा छुट्टै अनि PBI अफ 10% को फ्याक्टर अनि PB गरेर जोडेर TPB गर्न पनि सक्नुहुन्छ इक्वल टु इवन भएको बेलामा हामीले यसरी सिधै गर्न सक्यौ 25000 इन्टु PBI अफ A 10% 3 इयर्स 3 वर्षको क्याश फ्लो माइनस NCO भनेको इन्भेस्टमेन्ट कस्ट तपाईको 50000 छ 50000 ल फ्याक्टर भन्नुस् त 25000 इन्टु PBI अफ 10% 3 इयर्स को फ्याक्टर टेबल लिएर बस्नुस् है एकजनाले भनिहाल्नुस् PBI अफ 10% 3 इयर्स कति 2.4869 4869 माइनस 50000 क्याल्कुलेसन गर्नुस् क्याल्कुलेसन 62172.5 मा कति 62172
172. 72.50 172.5. 5. minus 5. 50 इट्स इक्वल टु 12,172.5 भनेको तपाईको ठ्याक्कै 50 एनपीबी आयो। ल यो सिम्पल भयो। अब रिक्वायर्ड बी मा तपाईलाई सोधेको छ भ्यालु अफ स्ट्यान्डर्ड डेभिएसन अफ क्याश फ्लो भनेको छ। अब हेर्नुस् है यो भनेको के हो 5000 पहिलो भनेको स्ट्यान्डर्ड डेभिएसन 1 हो। स्ट्यान्डर्ड डेभिएसन 1 इज इक्वल टु 5000 तपाईलाई गिवन मा छ। स्ट्यान्डर्ड डेभिएसन 2 इज इक्वल टु पनि 5000 छ। स्ट्यान्डर्ड डेभिएसन 3 इज इक्वल टु पनि 5000 छ। यो तीनटा 25000 एक्सपेक्टेड क्याश फ्लो भनेको यसलाई हामीले एक्सपेक्टेड मोनिटरी भ्यालु पनि भन्छौँ। EMB1 इज इक्वल टु 25000 दिएको, EMB2 इज इक्वल टु पनि 25000 दिएको, EMB3 इज इक्वल टु पनि 25000 दिएको। यसलाई हामीले एक्सपेक्टेड क्याश फ्लो इयर 1 अथवा एक्सपेक्टेड मोनिटरी भ्यालु इयर 1 भन्छौँ। एक्सपेक्टेड क्याश फ्लो इयर 2 अथवा एक्सपेक्टेड मोनिटरी भ्यालु इयर 2, एक्सपेक्टेड क्याश फ्लो इयर 3 अथवा एक्सपेक्टेड मोनिटरी भ्यालु इयर 3 भन्छौँ। अनि स्ट्यान्डर्ड डेभिएसनलाई स्ट्यान्डर्ड डेभिएसन 1, स्ट्यान्डर्ड डेभिएसन अफ क्याश फ्लो इयर 1, स्ट्यान्डर्ड डेभिएसन अफ क्याश फ्लो इयर 2, स्ट्यान्डर्ड डेभिएसन अफ क्याश फ्लो इयर 3 भन्छौँ। अब रिक्वायर्ड बी मा हामीलाई एक्सपेक्टेड स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु वाट भनेको छ। भनेपछि स्ट्यान्डर्ड डेभिएसन 1 2 3 दिइसकेको भने हामीलाई कम्बाइन स्ट्यान्डर्ड डेभिएसन सोधेको। एक्सपेक्टेड स्ट्यान्डर्ड डेभिएसन of expected cash flow for 3 years. Standard deviation 1 2 3 भन्छ। यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसन 1 2 3 भन्छौँ। इट्स इक्वल टु अब हामीसँग स्ट्यान्डर्ड डेभिएसन 1 2 3 को दुईवटा फर्मुला छ। कुन लगाउने होला? रुट भएको कि नभएको? रुट मात्र डिफरेन्स होइन, अरु पनि डिफरेन्स छ। रुट भएको क्याश फ्लो के हो? क्याश फ्लो के हो भन्नेमा डिपेन्ड भयो। क्याश फ्लो इन्डिपेन्डेन्ट भन्यो अथवा तपाईको क्याश फ्लो अर्को के रे शब्द इन्डिपेन्डेन्ट अथवा अनकोरिलेटेड भन्यो भने रुट भएको फर्मुला हुन्छ। क्याश फ्लो डिपेन्डेन्ट भन्यो अथवा कोरिलेटेड भन्यो भने रुट नभएको फर्मुला हुन्छ। क्वेशन साइलेन्ट छ भने तपाईले क्याश फ्लोलाई इन्डिपेन्डेन्ट मान्नु पर्छ भनेपछि हाम्रो रुट वाला फर्मुला आउने भयो। हेर्नुस् है मैले फर्मुला शेयर गरिसकेको छु। स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर अपन 1 प्लस k को पावर n into 2 प्लस स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर अपन 1 प्लस k को पावर n into 2 प्लस स्ट्यान्डर्ड डेभिएसन 3 को स्क्वायर अपन 1 प्लस k को पावर n into 2 सबैमा n into 2। n भनेको कति त? 1 हो भने 1, 2 हो भने 2, 3 हो भने 3 भनेको यहाँनिर के हुने भयो? 1 into 2, 2 into 2, 3 into 2 हुने भयो। 2 4 6 हुन्छ। तीनवटा इयरको मात्रै छ, त्यसका तीनवटा सम्म भयो। अरु इयर छ भने त अझै बढ्दै जाने हो। तपाईलाई तीनवटा इयर भन्दा बढीको त्यति छैन, कहिलेकाहीँ छ 5वटा इयरको। ल यसैमा राख्दियौ। स्ट्यान्डर्ड डेभिएसन 1 भनेको 5000 हो, 2 भनेको 5000 हो, 3 भनेको 5000 हो। यतातिर गए म इट्स इक्वल टु रुट 5000 को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर भयो अपन 1 प्लस k डाइरेक्ट लेखिदिनु। 1 प्लस k भनेको 10% हो, पर्सेन्ट हटाउनु पर्यो भनेको 1.10 हुने भयो हैन। 1 प्लस k भनेको 1.10 डाइरेक्ट लेखिदिनु। 1.10 को पावर n into 2 भनेको कति हो? यो इयर 1 हो, त्यसकारण n भनेको 1 हुने भयो। 1 into 2 भनेको 2 प्लस स्ट्यान्डर्ड डेभिएसन 2 भनेको पनि तपाईको 5000 छ। 5000 को स्क्वायर अपन 1.10 को पावर यहाँ दोस्रो वर्षमा n भनेको 2 भयो। 2 into 2 भनेको 4 प्लस स्ट्यान्डर्ड डेभिएसन 3 भनेको पनि 5000 छ। 5000 को स्क्वायर अपन 1.10 को पावर यहाँ इयर 3 भएको भएर n भनेको 3 भयो। 3 into 2 भनेको 6 246 हुन्छ। ल यसलाई सल्भ गरेपछि डाइरेक्ट क्याल्कुलेटर हान्दिनुस्, एकैचोटीमा आउँछ। पार्ट गर्नुभयो भने तपाईको फरक पर्न सक्छ झन्, अथवा सक्नुहुन्न भने
सक्नुहुन्न भने 5000 स्क्वायर गर्नुस्, माथि राख्नुस्, यसको पनि स्क्वायर गर्नुस्, तल राख्नुस्, फेरि उसलाई त्यस्तै गरेर एउटा एउटा गर्नुस्। कम्तीमा 4 डिजिट लिनु होला। फेरि यसको पनि 4 डिजिट, यसको पनि छुट्टा छुट्टै गर्नुहुन्छ भने यसको पनि 4 डिजिट, यसको पनि 4 डिजिट, यसको पनि 4 डिजिट, अझ 6 डिजिट सम्म लिएको राम्रो हुन्छ। ल क्याल्कुलेटरमा हान्न सिक्नु पर्यो, एकैचोटि हान्नुस्, टाइम सेभ पनि हुन्छ। सर सिक्नु पर्यो। हजुर 7200.58 भनेको छ। ओके हेर्नुस्, कसैको आयो? यसो गल्ती हुन सक्छ, एकचोटि चेक गर्नुस्। गर्नु भएको छ कसैले कि अगाडि बढौँ? त्यही आएको छ सर। आयो, ल ठिक छ। कम्बाइन स्ट्यान्ड डेभिएसन पनि हामीले निकाल्यौँ। अब रिक्वायर्ड सी मा जाउँ। रिक्वायर्ड सी मा सोध्यो प्रोबेबिलिटी अफ एनपीवी बीइङ 0 or लेस। प्रोबेबिलिटी अफ एनपीवी बीइङ 0 or लेस। ल आउट साउन्डलाई म्युट गर्नु होला, कसको आवाज आइरहेछ। यो भिडियो हामीले युट्युबमा पनि हाल्छौँ। प्रोबेबिलिटी अफ एनपीवी बीइङ 0 or लेस। अब एनपीवी 0 वा सोभन्दा कम हुने प्रोबेबिलिटी कति छ भनेर सोध्यो। तपाईको एनपीवी त 12172 आइसकेको छ। यो प्रोजेक्ट एक्सेप्टेबल छ, तर पनि हाम्रो यसमा रिस्क कतिको छ? प्रोबेबिलिटी 0 भन्दा कम हुने अथवा नेगेटिभ हुने चान्सेस के छ भनेर हामीले चेक गर्न खोज्दैछौँ। त्यसको लागि हामीसँग फर्मुला छ z = तपाईको स्टार्टको फर्मुला x - x बार अपन स्ट्यान्ड डेभिएसन भने जस्तै हामीले यसलाई के गर्छौँ, z = एनपीवी माइनस मीन एनपीवी अपन स्ट्यान्ड डेभिएसन 1 2 3 अथवा स्ट्यान्ड डेभिएसन एनपीवी गर्छौँ। ल यो रिलेसनबाट हामीले निकाल्छौँ एनपीवी माइनस मीन एनपीवी अपन स्ट्यान्डर्ड डेभिएसन एनपीवी। अब हामीसँग जहिले पनि यो एक्सपेक्टेड एनपीवी हामीले निकालिसकेका हुन्छौँ, जुन यो एक्सपेक्टेड क्याश फ्लो युज गरेर हामीले निकाल्यौँ, यो भनेकै एनपीवी बार हो। एक्सपेक्टेड क्याश फ्लोबाट, क्याश फ्लोको प्रेजेन्ट भ्यालुबाट एनसीओ घटाएर आएको एनपीवी भनेको यो एक्सपेक्टेड एनपीवी अथवा एनपीवी बार हो। स्ट्यान्ड डेभिएसन 1 2 3 हामीले भर्खरै निकाल्यौँ। यहाँ यो नसोधेको भए पनि हामीलाई प्रोबेबिलिटी सोध्ने बित्तिकै यो चाहिने रहेछ, हामीले वर्किङ नोटमा निकाल्नु पर्थ्यो। तपाईलाई यो रिक्वायर्ड बी यो क्वेसनमा थिएन भने पनि यहाँ प्रोबेबिलिटी अफ एनपीवी बीइङ 0 or लेस भन्दा तपाईले स्ट्यान्ड डेभिएसन 1 2 3 चाहियो, त्यो कारणले यो तपाईले निकाल्नु पर्थ्यो। ल अब यो एनपीवी भनेको के हो त भन्दा क्वेसनले भनेको एनपीवी हो। एनपीवी बीइङ 0 or लेस भनेपछि यो भनेको कति मान्नु पर्यो? 0। अब त्यही लेख्नुस् यहाँ एनपीवी = 0। मीन एनपीवी भनेको तपाईले क्याल्कुलेसन गरेको यो एनपीवी 12172.5 अनि स्ट्यान्ड डेभिएसन एनपीवी अथवा 1 2 3 भनेको भर्खरै निकाल्नुभयो माथि 7200.58। यसलाई राखिदिनुस् यो फर्मुलामा। मैले यतातिर मेट्रे ल अब z = एनपीवी फेरि सारे मैले माइनस मीन एनपीवी डिवाइड बाई स्ट्यान्ड डेभिएसन 1 2 3 = एनपीवी भनेको 0 or लेस भनेको कारण हामी 0 लाई राख्छौँ। 0 माइनस मीन एनपीवी भनेको 12700 कति थियो? 1200 मात्रै हो कि 12000 हो? सर 12000।
12,172 एकचोटि चला 12,172.50 अपन स्ट्यान्ड डेभिएसन एनपीबी भनेको 7200.58 ल इक्वल टु माइनसमा आयो 0 माइनस यो गर्दा माइनस कति आउँछ 1.69 1.69 ठ्याक्कै राउन्डिङ गर्नुस् है यहाँनिर फेरि यो 9 राउन्डिङ गरेर आएको 0 हजुर ल राउन्डिङ गरेर आएको अब जेड भ्यालु यसको जेड भ्यालु हेर्नुस् अब 1.6 को 9 मा जेड भ्यालु हेर्नुस् जेड भ्यालु एट 1.69 इज कति छ नर्मल डिस्ट्रिब्युसन टेबल 0.45 रहेछ अब हामीले चार्ट बनाएपछि 0.5 मा जोड्ने कि घटाउने भन्ने कुरा हामीलाई थाहा हुन्छ ल हेर्नुस् यो भनेको 00 हो अथवा हाम्रो मिन एनपीबी 12,172 हो यताको पार्ट भनेको 0.50 हो यो पुरै पार्ट भनेको 0.50 अब यो माइनसमा आयो नि हैन माइनस 1.69 आएको कारण त्यो माइनसमा आएको कारणले तपाई यता आउनुहुन्छ हेर्नुस् है यहाँ आउनुभयो माइनसमा आएको कारणले यहाँ प्लसमा आइदिएको भए तपाई यता जानुहुन्थ्यो अब माइनसमा आयो हामी यता आइयो अब कुन पार्ट सोधेको भन्दाखेरि क्वेशनमा जानु पर्यो हिजो जस्तै माइनसमा यता आइयो प्रोबेबिलिटी अफ एनपीबी बीइङ 0 अर लेस भनेर यतातिर भनेको धेरै हो यतातिर भनेको थोरै हो यता भनेको पोजिटिभ हो यता भनेको नेगेटिभ हो एनपीबी 0 भनेको यहाँ हो यो भन्दा पनि कम भनेको कता भयो त यताको पार्ट सोधे रहेछ भन्ने हामीलाई थाहा भयो यो पार्टलाई स्याडो गर्नु पर्यो यो पार्ट सोधेको है अनि यहाँसम्मको जेड भ्यालु कति हो त 0.4545 हो अब यहाँबाट यता पुरै 50% हो 0.5 हो यो मात्र 0.4545 हो भने यो पार्ट कसरी आउने भयो त 0.5 बाट यसलाई यो जेड भ्यालुलाई हामीले घटाइदियौं भने तपाईको रिक्वायर्ड प्रोबेबिलिटी आउने भयो देयरफोर प्रोबेबिलिटी अफ NPV being 0 or less is 0.50 भनेको यो पुरै होल पार्टबाट यो जेड भ्यालु 0.4545 लाई घटाइदिनुस् 4545 इक्वल टु 0.045 इक्वल टु इन्टु 100 गर्नुस् 4.50%. 4.50% एनपीबी 0 लेस हुने 0 भन्दा कम हुने 0 वा 0 भन्दा कम हुने प्रोबेबिलिटी भनेको जम्मा 4% छ भनेको तपाईको यो प्रोजेक्ट रिस्की छैन भन्न खोजेको एनपीबी 0 भन्दा कम हुनु भनेको रिस्की हुने हो तपाईलाई इन्भेस्टमेन्टमा लस हुने हो तर 0 भन्दा कम हुने सम्भावना भनेको सिर्फ 4.5% छ भन्ने कुरा यसले देखायो अब अर्को रिक्वायर्ड हेरौं प्रोबेबिलिटी अफ एनपीवी बीइङ मोर देन 16,000 भने फेरि ल मैले यतातिर मेट्ने अब प्रोबेबिलिटी अफ एनपीवी बीइङ मोर देन 16,000 probability of NPV being more than कति जना हुनुहुन्छ आज 11 जना more than 60,000 खुसी औसी लाग्यो होला आज फेरि ल एनपीवी 16,000 भने भन्दा बढी हुने प्रोबेबिलिटी कति भनेपछि यसैले हामीले एनपीवी मान्यो हियर एनपीवी इक्वल टु 16,000 मिन एनपीवी भनेको कति थियो हाम्रो हामीले निकालेको एक्सपेक्टेड एनपीवी 12,172.58 हो 58 अनि स्ट्यान्ड डेभिएसन 1 2 3 भनेको
कति थियो 7200.050 माथि 5 मात्रै हो 58 ल यही हो ल अब हामीले त्यही आइकै जेड फर्मुला लगाउँछौं z = npv minus mean npv upon standard deviation 1 2 3 = npv भनेको हामीलाई 16000 भनेको कारणले 16000 माइनस हामीले निकालेको npv 12172.50 अपन standard deviation 1 2 3 भनेको 7200.58 गर्दा अहिले पोजिटिभ आयो कति आयो ल क्याल्कुलेसन गर्नुस् कति बिग्रिनु लाग्यो झिपझिप गर्दा झन् डिस्टर्ब भयो कि ल क्याल्कुलेसन गर्नुस् कति आउँछ 0.531554 0.531 पोइन्ट पछि हामीलाई चाहिने त 2 डिजिट मात्रै होइन त्यही भएर 2 डिजिटमा राउन्डिङ गर्नुस् माथि क्याल्कुलेसन गर्दा तपाईं राख्नुस् तर यहाँ 2 डिजिटमा मात्र राख्नुस् स्ट्यान्डर्ड डेभिएसन 1 2 3 गर्दा तपाईं 6 डिजिट सम्म लिन सक्नुहुन्छ किनभने त्यहाँ धेरैवटा जिरो हुन्छन् जस्तै 5000 को स्क्वायर गर्नुपर्छ त्यसलाई डिभाइड गर्नुपर्छ त्यही भएर त्यहाँ 6 डिजिट लिएको राम्रो हुन्छ 4 डिजिट लिँदै गए पनि हुन्छ र कम राउन्डिङ गर्दै 4 डिजिट सम्म लिए पनि केही फरक पर्दैन तर यहाँनिर हामीलाई पोइन्ट पछाडी त खाली 2 डिजिट चाहिने हो कति अरे 0.53 भन्नु हैन 53 राउन्डिङ गर्दा त्यही भयो हैन ल जेड भ्यालु हेर्नुस् यसको देयरफोर जेड भ्यालु एट 0.53 इज 0.5 को 3 मा हेर्नुस् 0.5 को 3 मा 0.1985 0.1985 85 1985 0 ल 85 हैन 0. हामीले के गरियो भन्दाखेरि क्वेशनले लेस देन भनोस् या मोर देन भनोस् हामीसँग त्यसलाई केही मतलब भएन पीबी बीइङ मोर देन 16000 भनेको 0.2019 रहेछ 2019 सर जेड भ्यालु 2019 अब क्वेशनले मोर देन 16000 भन्दा 16000 लाई एनपीबी मा राखियो अनि यो मिन एनपीबी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन त हाम्रो पुरानै हो जतिसुकै भने पनि यो चेन्ज हुँदैन खाली क्वेशनले भनेको कुरा यहाँ राख्ने हो हामीले त्यो गर्दा 0.53 पोजिटिभमा आयो अब यहाँ पोजिटिभ र नेगेटिभ आउनुसँग हामीले नर्मल डिस्ट्रिब्युसन टेबलमा पनि हामी नेगेटिभ आउँदा हेर्ने पोजिटिभ आउँदा हेर्ने पनि हुन्छ तर हामीले साइन इग्नोर गरेर हेर्छौं 0.5 को 3 मा जेड भ्यालु 0.2019 थियो यो निकालिसकेपछि अब यसलाई 0.5 मा जोड्ने हो कि घटाउने हो भनेर हेर्नको लागि हामीले चार्ट बनाउँछौं त्यसबाट सही हुन्छ चार्ट बनाइसकेपछि यो के आयो पहिला भन्नुस् त पोजिटिभ आयो हैन पोजिटिभ आएपछि कता जानु पर्यो यता जानु पर्यो यहाँ सेन्टरबाट यतातिर पोजिटिभ हो यतातिर नेगेटिभ हो यहाँ पोजिटिभ आएको कारणले हामी यहाँ गइयो अब क्वेशनको भाषामा जानुस् क्वेशनले के भने एनपीबी बीइङ मोर देन 16000 एनपीबी भनेको यहाँ हो यो भन्दा पनि बढी हुने प्रोबेबिलिटी कति छ भने कताको सोधेको उताको पार्ट सोधेको अझै बढी भनेको अझै उतै इन्फिनिटिभ सम्म उताको पार्ट सोध्यो अब यो पार्ट भनेको के रहेछ त कति रहेछ 0.2019 रहेछ यो पुरै भनेको कति हो फेरि 0.50 यहाँदेखि पुरै उता भनेको 0.50 हो अनि यो पार्ट भनेको 0.2019 हो 0.50 बाट यसलाई घटाउनु भयो भने तपाईको रिक्वायर्ड प्रोबेबिलिटी आउनु भयो अब त्यही क्वेशनको भाषा सार्नुहुन्छ देयरफोर एनपीबी बीइङ प्रोबेबिलिटी अफ भनौं probability of NPV being more than 16,000 is 0.50 minus 0.2019. It's equal to 0.2981.
2981 into 100 गर्दा 29.81%. एनपीवी हाम्रो एक्सपेक्टेड एनपीवी पहिला कति थियो 12000 समथिङ थियो हैन 12172 थियो हाम्रो क्वेशन गिवन अनुसार एक्सपेक्टेड क्याश फ्लोको प्रेजेन्ट भ्यालुबाट एनसीओ घटाउँदा 12172 आएको थियो पोजिटिभ थियो प्रोजेक्ट एक्सेप्टेबल थियो 12172 ले वेल्थ इन्क्रिज गर्छ भनिया थियो अनि त्यसमा हामीले यसमा रिस्क कतिको छ भनेर हेरियो एनपीवी 0 भन्दा कम हुने चान्सेस कति छ भन्दा 4.5% छ अनि एनपीवी 16000 भन्दा बढी हुने प्रोबेबिलिटी कति छ भनेर चेक गर्दा 29.81% छ भनेको यो प्रोजेक्ट कम रिस्की प्रोजेक्ट छ भन्ने कुरा हामीले यहाँबाट देखियो यसलाई ल सर आन्सरलाई एक्सप्लेन गर्दाखेरि भन्नु न वर्ड कसरी लेख्ने त्यसरी एक्सप्लेन गर्नु पर्दैन तपाईले है खाली प्रोबेबिलिटी कति छ भनेर त्यो त हामीले व्यवहारिक बुझेको मात्रै हो त्यसरी लेख्नु पर्दैन सोध्यो डिस्कस भन्यो भने त लेख्नु पर्छ फेरि है जस्तो केसमा आयो भने डिस्कस द रिजल्ट भन्दिला डिस्कस द रिजल्ट भन्दाखेरि तपाईले सबै एन्सरलाई सरर लेखिदिनुस् जस्तै एनपीवी 12172.50 आएको थियो सुरुमा भनेको त्यहाँ के लेख्नु पर्यो भने यो प्रोजेक्टमा एक्सपेक्टेड क्याश फ्लो को प्रेजेन्ट भ्यालुबाट एनसीओ घटाउँदा 12172 आयो जसलाई हामीले एक्सपेक्टेड एनपीवी भन्छौं यदि हामीले यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्छौं भने 12172.50 रुपैयाँले हाम्रो भ्यालु इन्क्रिज हुन्छ भ्यालु बढ्छ त्यसकारण यो प्रोजेक्टमा लगानी गर्नु ठीक छ भन्ने भयो एउटा त्यसपछि स्ट्यान्डर्ड 1 2 3 सोधेको थियो यसको कम्बाइन्ड रिस्क हो कम्बाइन्ड रिस्क भनेको 72.58 थियो त्यसपछि तपाईको यो प्रोजेक्टमा एनपीवी 0 भन्दा कम हुने प्रोबेबिलिटी कति छ भन्दाखेरि यसको एनपीवी 0 भन्दा कम हुने प्रोबेबिलिटी जम्मा 4.5% छ जुन भनेको यसमा पोजिटिभ हुने एनपीवी पोजिटिभ हुने चान्सेस नै कति भयो त 94.5% भयो 95.5% यसमा एनपीवी पोजिटिभ आउने चान्सेस छ त्यस्तै अहिले एट प्रेजेन्ट यसको एनपीवी 12172 भए तापनि 16000 भन्दा बढी हुने प्रोबेबिलिटी कति रहेछ 29.81% रहेछ भन्ने कुरा देखिन्छ भनेर लेखिदिन सक्नुहुन्छ मजाले यति हो यो अब कहीं यो 0.5 बाट घटाएको जोडेको केही नबुझेको छ भने सोध्नुस् त छैन भने फर्मुला यो लाउने भन्ने कसरी जान्ने सर डिपेन्डेन्ट हो कि इन्डिभिजुअल क्याश फ्लोलाई तपाईलाई जस्तो अर्को क्वेशनमा गर्छ थाहा हुन्छ क्याश फ्लो इज इन्डिपेन्डेन्ट भनिदिन्छ क्वेशनले अथवा क्याश फ्लो इज डिपेन्डेन्ट भनिदिन्छ त्यसैलाई अर्को शब्दमा क्याश फ्लो इज अनकोरिलेटेड भन्छ इन्डिपेन्डेन्ट भनेको अनकोरिलेटेड त्यस्तै डिपेन्डेन्टलाई क्याश फ्लो इज कोरिलेटेड भनिदिन सक्छ यी दुईवटा नाम छन् दुईटैको इन्डिपेन्डेन्ट र अनकोरिलेटेड एउटै हो डिपेन्डेन्ट र कोरिलेटेड एउटै हो इन्डिपेन्डेन्ट भन्दा अघि हामीले लगाएको फर्मुला लगाउनु पर्छ अथवा अनकोरिलेटेड भन्दा पनि त्यही हो डिपेन्डेन्ट भन्दा फरक छ अनि कोरिलेटेड भन्दा पनि त्यही फरक वाला नै भयो अब क्वेशन यसमा क्याश फ्लो इन्डिपेन्डेन्ट कि डिपेन्डेन्ट भनेको थिएन त्यस्तो बेलामा क्याश फ्लो डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो भनेर साइलेन्ट हुँदाको बेलामा हामीले इन्डिपेन्डेन्ट मान्नु पर्छ यो नियम हो अरु केही अरु केही छैन भने हेर्नुस् है प्रब्लम 9 सिम्पल छ अब मैले यो क्वेशन गराएपछि तपाईले त्यो पनि गर्न सक्नुहुन्छ अनि 9 भनेछु मैले 11 सिम्पल छ त्यसलाई गर्नुस् 12 मैले यो गरिसके 13 मा तपाईको पनि सिम्पल छ केही छैन नयाँ सबै गिभनमै छ यो पनि गर्दिनुस् एज्युम इन्डिपेन्डेन्ट क्याश फ्लो भन्दिया छ त्यहाँ या अहिलेकै फर्मुला लगाउनुस् कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्दा भनेको त्यो इन्डिपेन्डेन्ट क्याश फ्लोले खाली त्यही कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनमा मात्रै असर गर्ने हो त्यस्तै 14 मा हेर्नुहुन्छ भने क्वेशन हेर्नुस् त एकचोटी 14 फेरि भलि सकेन भन्नुहुन्छ 14 को क्वेशन मैले हेरे इयर 1 2 3 दिएको छ एक्सपेक्टेड मोनेटरी भ्यालु 4000 र 2000 भनेको EMB1 EMB2 EMB3 दियो यसलाई एक्सपेक्टेड क्याश फ्लो पनि भन्छौं अनि स्ट्यान्डर्ड डेभिएसन 1 2 3 पनि तीनटै छुट्टा छुट्टै दिएको छ स्ट्यान्डर्ड डेभिएसन 1 स्ट्यान्डर्ड डेभिएसन 2 स्ट्यान्डर्ड डेभिएसन 3 अनि एज्युम द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ क्याश फ्लो फ्युचर पिरियड आर इन्डिपेन्डेन्ट भन्यो यो भनेको
कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन युज गर्नुस् भनेको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन युज निकाल्दाखेरि रुट वाला फर्मुला लगाउनुस् भनेको also assume that the expected return over the यो भाषा हेर्नुस् है also assume that expected return over the net amount of investment would be rupees 2442 and cost of capital is 10%. तपाईं डिस्काउन्ट गर्नु पर्यो भने 10% ले डिस्काउन्ट गर्नुस् प्रेजेन्ट भ्यालु निकाल्नुस् भन्यो अनि त्यो भाषा एउटा थियो also assume that expected return over the net present value of net amount of investment would be 2442 यो भनेको के हो required A मा what is the NCO भनेको छ NCO भन्यो तर माथि तपाईलाई कस्ट अफ मेसिन अथवा कस्ट अफ प्रोजेक्ट केही पनि छैन अनि NCO कसरी निकाल्ने भन्दाखेरि रिक्वायर्ड बी मा स्ट्यान्डर्ड डेभिएसन छ त स्ट्यान्डर्ड डेभिएसन 1 2 3 तपाई त स्ट्यान्डर्ड डेभिएसन 1 अनि 2 3 सिंगल छ निकाल्न सकिहाल्नुहुन्छ प्रोबेबिलिटी अफ एनपी बीइङ लेस देन 0 भनेको छ यो पनि सेम भयो सक्नुहुन्छ प्रोबेबिलिटी अफ एनपी बीइङ मोर देन 2000 भनेको छ सेम यही मोर देन 16000 जस्तै भयो यो पनि सक्नुहुन्छ तर सुरुमै तपाईलाई एनसीओ सोध्यो यसमा तर एनसीओ को लागि माथि कुनै पनि गिवन छैन भनेपछि केबाट निकाल्ने भन्दा त्यही एउटा लाइनमा भनेको भाषाबाट बुझ्नु पर्यो तपाईले also assume that expected return over the net amount of investment would be 2442 अरे यहाँ के भने हेर्नुस् है हामीले अघि यहाँ एनपीवी निकालेको मेटिसक्यो है expected return over the net amount of investment हाम्रो एनपीवी इक्वल टु फर्मुला के हो पीवी अफ expected CFAT NPV is equal to हाम्रो फर्मुला हो PB of expected cash flow अथवा expected monetary value minus NCO यो NCO तपाईलाई सोधेको छ अब यहाँ के भन्यो भने also assume that expected return over the net amount of investment would be 2442 expected return over the net amount of investment भनेको net amount of investment भनेको NCO अनि expected return over the net amount of investment भनेको यो भन्दा यो कतिले बढी छ 2442 कति हो 42 बढी छ भन्नु यसलाई के बुझ्यो हामीले यो के छ यो त एनपीवी भयो हो एनसीओ भन्दा एक्सपेक्टेड क्याश फ्लो 2442 ले बढी छ भनेकै एनपीवी हो तपाईलाई गिवनमा के दियो त एनपीवी दियो ल एनपीवी बाट एक्सपेक्टेड क्याश फ्लो क्वेशनमा छ एक्सपेक्टेड क्याश फ्लो तपाईलाई तीनवटा इयरको छुट्टा छुट्टै दिएको छ 4000 4000 2000 यो 4000 4000 यसरी 2000 तपाईले इयर सीएफएटी भनेर यसको प्रेजेन्ट भ्यालु निकाल्नुहुन्छ त्यो प्रेजेन्ट भ्यालुबाट यो एनपीवी घटाइ यहाँ के हुने भयो एनसीएच कले के हुने भयो एनसीएच त्यसलाई यता ल्याइयो भने एनसीएच कले फर्मुला के हुने भयो त एनपीवी इक्वल टु पीवी माइनस एनसीओ छ भने एनपीवी माइनस एनसीओ इक्वल टु पीवी भयो माइनस एनसीओ इक्वल टु पीवी माइनस एनपीवी भयो फेरि कमन लिनु पर्यो माइनस हैन भनेको यो जोडिने भयो हैन कि एनपीवी माइनस पीवी भयो एनपीवी माइनस पीवी भयो यही रिलेसनबाट तपाईले जे होस् एनपीवी हामीलाई याद दिएको छ एक्सपेक्टेड क्याश फ्लो निकाल्न सक्नुहुन्छ यो क्वेशन पनि गरेर आउनु होला 15 लाख पनि ट्राई गर्नु होला आज लकडाउन छ अब तपाईहरुको काम पनि छैन अफिस जान पनि सायद नपर्ला सरल क्वेशन गर्नु होला आजलाई यति गरौँ